बालुवा नै बालुवाको मरुभूमि त्यही मरुभूमिको बिचमा एउटा चार सय वर्ष पुरानो अचम्मको रुख अर्थात् ट्री अफ लाइफ आजसम्म पनि कसरी जीवन्त बनिरहेको छ वर्षौँदेखि पानीबिनै मरुभूमिको रातो बालुवाघारीमा चार सय वर्षदेखि यो रुख कसरी बाँचिरहेको होला र आफूलाई अजङ्ग उभ्याएर हजारौँ पर्यटकलाई सधैँ शीतलता प्रदान गरिरहेको छ भन्ने प्रश्नले सबैलाई आश्चर्य बनाइरहेको छ दर्शकबिन आज हामी अरेबियन सागरको बिचमा रहेको टापुको देश अर्थात् बहराइनको मरुभूमिमा अलौकिक शक्ति प्रदान गरिरहेको चार सय वर्ष पुरानो अचम्मको रुखका बारेमा बताइरहेका छौँ हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला रातो बालुवाई बालुवाको मरुभूमि त्यही मरुभूमिको बिचमा एउटा अचम्मको जीवन्त रुख अर्थात् ट्री अफ लाइफ बहराइनका लागि आशा भरोसा र सकारात्मक चेतको प्रतीक बनेको छ सुक्खा मरुभूमिको बिचमा रहेको उक्त रुख चार सय वर्ष पुरानो भएको दावी गरिएको छ बहराइनको मरुभूमिको सुक्खा ढिस्कोमा बत्तीस फिट उचाइ भएको यो रुख चार सय वर्षदेखि पानीबिनै कसरी बाँचेको होला अझै पनि संसार अचम्मित छ स्थानीय अरबी भाषामा यो रुखलाई साजरात अल हयात नामले चिनिन्छ पानी नपर्ने र पचास डिग्रीको उच्च तापक्रम भएको गर्मी भइरहने मुलुक बहराइनको सबैभन्दा उचाइमा रहेको जेबेल दुखान क्षेत्रमा यो एउटा मात्र रुख हरिया पातहरू लिएर उभिएको छ तिन सय साठी डिग्रीमा हाँगा फिजारेर आफूलाई हेर्न आउने पर्यटकलाई शीतलता प्रदान गरिरहेको रुख हेर्न पुग्ने जो कोही केही बेर रुखको छारीमा बसेर गर्मी छल्ने गर्छन् भने रुखमुनिबाट बहने शीतल हावाले आनन्दित र प्रफुल्लित पनि हुन्छन् बहराइनको राजधानी मनामाबाट चालिस किलोमिटर टाढा रहेको सबैभन्दा अग्लो भूभाग जेबेल दुखानको बालुवाको ढिस्कोमा यो रुख एक्लै ठिङ्ग उभिएको हो बहराइनको अग्लो स्थान भनिए पनि यो ठाउँ समुद्र सतहबाट जम्मा चार सय चालिस फिट अर्थात् एक सय चौतिस मिटर मात्र रहेको छ यो रुख भएको वरिपरि अरू कुनै वनस्पति भेटिँदैनन् बरु तेलका कुवाहरूबाट पेट्रोल र ग्यास निकाल्दै गरेका ढिकी जस्ता देखिने चलिरहेका ढिकी मेसिनहरू भेटिन्छन् जमिनभरि यत्रतत्र तेल र ग्यास बोक्ने पाइपहरू बिछ्याइएका छन् मरुभूमिको रातो बालुवा घाइमा चार सय वर्ष पुरानो यो रुख कसरी बाँचिरहेको छ अहिलेसम्म पनि वैज्ञानिकहरूले केही भन्न सकेका छैनन् यद्यपि यो रुखको जरा पचास मिटर गहिराईसम्म फिजिएकाले वर्षको कुनै एक दिन पानी परेको बेला रुखले आफूलाई वर्षौँभरि पुग्ने पानी सोसेर राख्ने र त्यसैले जीवन धान्ने गरेको अनुमान गरिन्छ धेरै गहिराइसम्म जरा फिजिएकाले समुद्री सतहको पानी पाउने गरेको पनि भनिन्छ कसै कसैले त कुनै बेला यो स्थानमा भगवानको बगैँचा रहेको र भगवानले नै रुखलाई बाँच्नका लागि आवश्यक तत्त्वहरू पुर्याइदिइरहेको विश्वास पनि गर्ने गरेका छन् भगवानको कृपाले उक्त रुखको अलौकिक शक्ति आर्जन गरेको भन्ठान्ने गरेका मान्छेहरू पनि उत्तिकै भेटिन्छन् मध्यपूर्वको सबैभन्दा सानो देश हो बहराइन काठमाडौँ उपत्यकाभन्दा अलिकति मात्र ठुलो अर्थात् सात सय साठी वर्ग किलोमिटर क्षेत्रफल रहेको काठमाडौँ उपत्यकाभन्दा पनि मात्र ठुलो रहेको बहराइनको जनसंख्या भने मात्र साढे सत्र लाख अर्थात् काठमाडौँ उपत्यकाको भन्दा आधा जति छ वैदेशिक रोजगारमा बहराइन पुगेका नेपालीहरूको जनसङ्ख्या पच्चिस हजारको हाराहारी रहेको छ भने त्यसमा पनि दुई हजार पाँच सय जति महिला रहेका छन् साउदी अरबको पूर्व र कतारको उत्तर पश्चिममा रहेको यो देश अरबियन सागरको बिचमा रहेको टापुको देश हो कुबेतपछिको संसारकै दोस्रो बलियो पैसा भएको यो देश अर्थात् एक बहरइन दिरानको तिन सय पचास रुपियाँ हुन्छ संसारको शक्तिशाली देश अमेरिकाको एक डलरको जम्मा एक सय तेत्तिस रुपियाँ मात्र छ पुरातत्व सम्बन्धी विभिन्न अध्ययनहरूले उक्त रुख सन् पन्ध्र सय बयासीमा रोपिएको हुन सक्ने बताइएको छ यो रुखले संसारभरबाट वार्षिक हजारौँ पर्यटकलाई आकर्षित गर्न थालेको छ भने आज धेरै बहराइनीहरूले उक्त रुखलाई आफ्नो गौरव प्राकृतिक पुरातात्विक महत्त्व र धर्मको आस्थाको रूपमा मान्ने गरेका छन्